NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarba cement. Mero desh, mero jagadamba cement. Unastare pramming ko parparda naam Marvel. The British College. More than a college. KB Sam Duval Brand. Hamro Saman. Hamrai Swabhiman. Strakosan. Kisan. Leakage go. No tension. Maruti Cement. Thiyon. Chhau. Ra. Rahi Rahane Chhau. Mango Anar Ra Mixed Fruit Ko Goodness Bhayeko. Papai Ko Favorite Wheel. अब नया ट्रेंडी पेट बॉटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सधैंको लागि अष्टांग आयुर्वेद हस्पिटल को जनता जान्न चाहन्छन् कार्यक्रममा हामी इन्जिनियरहरूले देश बनाउँछन् कि देश बर्बाद गर्छन् इन्जिनियरहरू कति सफल राजनीतिमा यस बारेमा हामी विशेष कुराकानी गर्दैछौँ हाम्रो बीचमा रवि भूषण झा हुनुहुन्छ महासचिव नेपाल इन्जिनियरिङ एसोसिएसन बालन शाह काठमाडौँ महानगरपालिकाको मेयर तपाईँ महासचिव इन्जिनियरिङ एसोसिएसनको बालनजीले राम्रो काम गर्नुभएको छ गरिराख्नु भएको छ तपाईँको टिप्पणी के छ उहाँले गरेको सबै कदम ठिक छ मलाई बताउनुहोस् रविजी अब यसलाई विकासको हिसाबले जोड्नुभयो भने उहाँले आफ्नो योजना जुन बनाएर जानुभएको थियो त्यो अनुसारले काम गरिराख्नु भएको छ अस्ति 100 दिनको एउटा श्वेत पत्र जस्तो पनि उहाँले जारी गर्नुभएको थियो त्यसमा पक्कै पनि इन्जिनियरिङको पूर्ण रूपमा सहयोग र समर्थन छ बालेन शाहलाई उहाँले जे गरे पनि ठिक छ राम जे गरे पनि होइन जसरी अहिले गरिराख्नु भएको छ त्यो पक्कै पनि सराहनीय छ र त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ बालन शाहलाई तपाईँले चिनेको कति भयो मैले चिनेको धेरै भएको छैन उहाँ चाहिँ चुनावको बेलामा बालन शाह एकजना इन्जिनियर चाहिँ अगाडि बढ्नु भएको छैन काठमाडौँ महानगरपालिकाको मेयर भनेर त्यतिखेर चाहिँ क्यान्डिडेट हुँदाखेरि मैले चिन्ने मौका तपाईँहरू सबैले भोट हाल्नु बालन शाहलाई हामी त अब यता यहाँको भोटर होइन जिल्ला चाहिँ हाम्रो छुट्टै छ हामी आफ्नो जिल्लामा हालेको थियौँ उहाँलाई हामीले भोट हाल्ने मौका पाएको थिएनौँ टुकुचा नदीलाई उहाँले फर्काइदिनु भयो होइन 50 वर्षपछि हजुर त्यो चाहिँ राम्रो गर्नुभयो गरिराख्नु तर अतिक्रमण भएको थियो नि त होइन गरिराख्नु भएको छ धेरैले बर्मलुट गरे हो रविजी मलाई के बताउनु छ भन्दाखेरि इन्जिनियरहरूले देश बनाउँछन् कि भत्काउँछन् कि बिगार्छन् अब इन्जिनियरहरूको काम त वास्तवमा भन्दाखेरि हामीले एउटा कल्पना गरेको कुरालाई वास्तविकतामा ढाल्ने काम चाहिँ इन्जिनियरले गर्छ आज इन्जिनियरको भूमिकाको कुरा गर्दाखेरि चाहिँ आजको 20 वर्ष पहिला हामी कल्पना गरौँ न हामी मान्छे हिँडेर एक ठाउँबाट अर्को ठाउँमा जाने गर्थ्यौँ अहिले तपाईँ यहाँ आउँदाखेरि चाहिँ गाडीमा चढेर आउनु भएको छ हामी यस्तो भनौँ न हाईफाई बिल्डिङहरूमा बस्न थालिसक्यौँ हरेक सुख सुविधाहरू भइरहेछ यो सबै इन्जिनियरकै काम हो तर इन्जिनियरहरूले छ नि कमिसन खान्छन् भ्रष्टाहरूसँग सेटिङ गर्छन् अब त्यसमा कति सत्यता छ अब यस्तो भयो कुन सेक्टर विवादित छैन भन्ने कुरा हो ठुल्ठुलो बिल्डिङहरू बनाउँदाखेरि तपाईँहरूको छ नि त्यहाँ हजुर काहीँ न काहीँ लेनदेन हुन्छ अरे पक्कै पनि एउटा कुरा मैले के भन्न चाहन्छु भने विकास बजेट चाहिँ 60% इन्जिनियरहरूले त्यसको चाहिँ सदुपयोग गरिरहेको छ र यसो हेर्दाखेरि चाहिँ घटना हुँदाखेरि पक्कै पनि विकाससँग जोडिएको हुनाले चाहिँ इन्जिनियरको नाउँ बढी जोड्ने तर आज कुन चाहिँ सेक्टर अछुतो छ हरेक सेक्टरमा तपाईँ जानु सबै ठाउँमा विडम्बना छ तर यहाँ काम हुँदाखेरि सयौँ राम्रो काम हुँदाखेरि चाहिँ इन्जिनियरको बारेमा राम्रो कुरा आउँदैन र एउटा केही चाहिँ नेगेटिभ भयो भने तपाईँ मिडियावालाहरू पनि त्यसलाई चाहिँ फोकस गरेर इन्जिनियरले यो गर्यो बर्बाद बनाइदियो भने चाहिँ त्यो सञ्चार गरेको चुप लागेर बस्छन् देश बिगार्ने पनि भने यदि केही हरेक सेक्टरमा मिडियाकर्मीमा तपाईँ एउटा हुनुहुन्छ तपाईँकी मिडियाकर्मी सबै राम्रो छन् त यहाँ आज हामीलाई पनि थाहा छ 500 रुपियाँ 1000 रुपियाँमा चाहिँ एउटा चाहिँ कसैको विरुद्धमा चाहिँ यहाँ न्युज लेख्ने कार्यक्रम पनि भइरहेको छ सबै मिडियाकर्मी राम्रो छैन छैन हरेक सेक्टरमा दुई चारजना त्यस्तो हुन्छ सबै इन्जिनियरलाई चाहिँ त्यसरी हामी नराम्रो भन्न सकिन्न अब यहाँ देशमा अहिले पनि नेपाल इन्जिनियरिङ काउन्सिलमा 76 हजारभन्दा बढी इन्जिनियर दर्ता भएको यहाँ नेपालमा दर्ता भइसकेको छ त्योमध्ये फ्याटो फोटो एउटा दुइटा कोही घटनाले लिएर सम्पूर्ण इन्जिनियरहरू सक्षम छन् देशमा काम गर्नको लागि सक्षम छन् तर वातावरण हुनु पर्यो वातावरण छैन तपाईँले काम गर्ने छैन छैन तपाईँलाई राज्यको सहयोग र समर्थन छैन छैन
किन छैन त आज राज्य कारणले तपाईहरु राज्यको बीचमा सम्बन्ध बिग्रियो राज्यले अब तपाईले विभिन्न पोलिटिकल बॉडीहरुलाई इन्टरभ्यु लिराख्नु हुन्छ अहिले सम्म कोहीले पनि मैले यो इन्जिनियरलाई यो निर्देशन दिए यो नया के कार्यक्रम लिएर आऊ भन्न चाहिँ कोहीले पनि सुन्नु भएको छ साथ छैन भन्दाखेरि कस्तो नि पोलिटिकल बॉडीले इन्जिनियरलाई एउटा भोटर भन्दा बाहेकको रूपमा लिएकै छैन के उलाई जतिखेर चाहिन्छ के सुझाव सल्लाह लिन्छ तर वास्तवमै देश बनाउन चाहिँ के यहाँ चाहिँ यहाँको गहन छलफल हुनुपर्ने हो त्यो सायद भएको अवस्था छैन र त्यो नेताले देश बनाउने काम त तपाईहरु सबैको हो नि त हैन हामी सबै मिलेर बनाउने हो नि त हो नेपाल इन्जिनियरिङ एसोसिएसनले तपाईहरु नेतृत्वमा आइसकेपछि गरेको राम्रो काम मलाई बताउनुस् त बुदागत रूपमा अहिले हामी 33 औं केन्द्रीय कार्यकारिणी समितिमा जितेर आएको हो र हाम्रो चाहिँ मुख्यत दुईटा एजेन्डामा हामी चुनावमा आफ्नो इन्जिनियरहरुको समक्ष आफ्नो बुदा राखेर आएको थियौ र पहिलो बुदा भनेको इन्जिनियरिङ स्टाफ कलेज कुरा हो र यो विगत 18 वर्षदेखि यो एउटा विडम्बना पनि हो है अब विगत 18 वर्षदेखि चाहिँ हामी यहाँ यसको लागि इन्जिनियरिङ स्टाफ कलेजको लागि लागिरा छौ सबभन्दा पहिला त सबैले यो मिडिया कर्मीले पनि यो बुझ्नुपर्ने कुरा के हो भने इन्जिनियरिङ स्टाफ कलेज के हो भनेर आज स्थानीय निकायमा 700 भन्दा बढी स्थानीय निकाय छ सबै ठाउँमा इन्जिनियरले चाहिँ लोकसभाबाट पास भएर जानु हुन्छ तर उले न्यूनतम शिक्षा त प्राप्त गर्यो तर तालिम बिना चाहिँ अहिले उगाएको छ आज प्रशासनतिर चाहिँ जाँदाखेरि 6 महिनाको न्यूनतम तालिम लिएर चाहिँ ऊ अहिले त्यहाँ त्यसमा जागिर गर्न पाउँछ भन्दाखेरि प्राविधिकमा म्याक्सिमम तालिम चाहिने कुरामा चाहिँ राज्यले आफै यो काम गर्नुपर्ने कुरामा हामी 18 वर्षदेखि लागिरहेका छौँ है यो गर्नुपर्ने छ यो गर्नै पर्छ भनेर तर त्यसको आज इन्डियामा पाकिस्तानमा बङ्गलादेशमा जहाँ पनि जानुहोस् सयौँको सङ्ख्यामा चाहिँ इन्जिनियरिङ स्टाफ कलेज चाहिँ चलाइरहेको छ तर यो देशमा चाहिँ एउटा म पैसा तिरेर पनि कहीँ सिक्न जान्छु भन्ने पनि त्यो सुविधा छैन अनि हामी क्वालिटीको कुरा गर्छौँ कहाँबाट हुन्छ यो कुराले राज्यले बिल्कुलै वास्ता गरेको छैन त्यसै गरी अर्को कुरा के हो भने अब स्थानीय निकायमा प्रदेशहरूमा इन्जिनियरहरूको विज्ञापन गर्दाखेरि छैटौँ तहबाट चाहिँ विज्ञापन गरिरहेछ जुन चाहिँ सङ्घहरूमा स्थानीय तहमा त धेरै इन्जिनियर चाहिन्छ त्यसो भए त्यसमा चुनौतीहरू छ समस्याहरू छ तपाईँहरूको लागि निकै छ अब गाह्रो छ काम गर्नको लागि निकै गाह्रो छ अब किन पनि गाह्रो छ भने अब त्यहाँ चाहिँ एउटा मानवर्धन पनि भइरहेछ इन्जिनियरलाई तपाईँ छैटौँ तहमा जुन चाहिँ न्यूनतम 7 तहबाट हुनुपर्ने विज्ञापन छैटौँ तहमा गरिराख्नु भएको छ एउटा चाहिँ प्रशासन अधिकृतको अन्डरमा चाहिँ ऊ पनि छैटौँ तह छ उसको अन्डरमा तपाईँलाई इन्जिनियरलाई काम गराइराख्नु भएको छ त्यहाँ चाहिँ हामीले भन्दाखेरि चाहिँ कसैलाई चाहिँ बच्चामा चाहिँ केही दक्षिणा दिँदाखेरि आशीर्वाद दिँदाखेरि के हुन्छ त डक्टर बनोस् इन्जिनियर बनोस् भनेर त्यो चाहिँ फर्स्ट बेन्चहरू इन्जिनियर बन्ने गर्छ तर आज चाहिँ प्रशासनको मुनि उसले काम गर्दाखेरि कहाँबाट उसको मानवर्धन हुन्छ र अर्को कुरा पोलिटिकल प्रेसर त्यतिकै छ त्यहाँ चाहिँ पोलिटिकल बडीहरूलाई त्यहाँका चाहिँ स्थानीय जनप्रतिनिधिहरूलाई उसलाई चाहिँ कसरी हुने टेक्निकल थाहा छैन यो हुनुपर्छ भन्ने कुराले गर्दा पनि धेरै नै समस्या त्यहाँ भइरहेको छ इन्जिनियर एसोसिएसन के हेरे बसेको छ त तपाईँहरू किन मुखदर्शक बन्नु भएको छ त तपाईँहरूले किन एक भएर छ नि अहिलेको समस्याको समाधानको लागि सरकारसँग वार्ता गर्नु भएन सरकारलाई किन घचघचाउनु भएन किन दबाब दिनु भएन हामी गरिरहेछौँ त्यही हामी देखिन त उपलब्धि देखिन तपाईँहरू पनि त असफल हुनुभयो नि त अब यस्तो टिम असफल भयो अध्यक्ष असफल महासचिव तपाईँ असफल रविजी असफल यसलाई कसरी भन्यो भन्दाखेरि जस्तै अब ट्याक्सी व्यवसायी सङ्घहरू चाहिँ गएर तोडफोड गर्नुहुन्छ त्यहाँ गएर धरना गर्नुहुन्छ हामी भनेको बौद्धिक वर्ग हो हामी भनेको चाहिँ विज्ञप्ति दिनुपर्छ हामी गइरहेछौँ आन्दोलन गर्नु हुँदैन आन्दोलन हाम्रो एउटा एजेन्डा आन्दोलन होइन हामी आन्दोलनको तरिका फरक छ आज हामी जितेर आइसकेपछि लगभग नेपालका अहिले भइरहेका मन्त्रीमध्ये 15-20 मन्त्रीहरूलाई भेटिसक्यौँ हरेक पार्टी प्रमुखलाई भेटिसक्यौँ हाम्रो समस्याहरू यो हो यो समस्या भनेको इन्जिनियरको मात्रै समस्या होइन यो इन्जिनियरिङ कम्युनिटीको मात्रै समस्या होइन यदि यो समस्याहरू समाधान भयो भने देशलाई नै फाइदा हुन्छ अल्टिमेटली फाइदा हुनुहुन्छ प्रधानमन्त्रीलाई पनि भेटेर दिनुभयो त समस्या हामीले दिइसकेका छौँ हामी जितेर आउने बित्तिकै मुख्य त दुईवटा कुरा हामीले भनेका थियौँ त्यहाँ प्रधानमन्त्रीजीलाई सामान्य प्रधानमन्त्रीजीलाई भेट्दाखेरि चाहिँ इन्जिनियरिङ स्टाफ कलेज कुरा र छैठौँ तहलाई चाहिँ न्यूनतम चाहिँ इन्जिनियरलाई विज्ञापन गर्दाखेरि 7 तहबाट गर्नुपर्ने लगायतका थुप्रै मागहरू छन् यहाँ मागहरू कुरा गर्दाखेरि चाहिँ सिरिज नै भन्छ त्यो चाहिँ हामी हरेक जस्तै अब यस्तो हो जहाँसम्म क्वालिटीको कुरा छ आज इन्जिनियरिङ स्टाफ कलेज भएपछि हरेक लेभलको इन्जिनियरलाई चाहिँ तालिम दिने त्यहाँ व्यवस्था हुन्छ आज गभर्मेन्टतिर विभिन्न इन्जिनियरहरूले विभिन्न तरिकाबाट चाहिँ तालिम लिइ पनि राख्नु भएको तर 40,000 बढी चाहिँ अहिले इन्जिनियर नेपालमा काम गरिराख्नु भएको छ जसमध्ये चाहिँ 4-5,000 चाहिँ सरकारीतिर चाहिँ जागिरमा हुनुहुन्छ भने बाँकीको 35,000 चाहिँ कुनै पनि तालिम दिने ठाउँ छैन र यो एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो हो
यो पार्टलाई चाहिँ हामीले सब एक नम्बर प्रायोरिटीमा राखेका छौँ. दोस्रो नम्बरमा हामीले चाहिँ जुन इन्जिनियरिङ स्टाफ कलेज कुरा गरेर के अरे यो छैटौँ सातौँ तहको कुरा गऱ्यौँ, त्यो पनि एउटा हुनैपर्ने छ. लगायतका अहिले हरेक नगरपालिकामा भवन निर्माणको लागि चाहिँ नक्सा पास गर्दाखेरि चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ नगरपालिका पछि चाहिँ हामीले हरेक फाइल पछि चाहिँ त्यहाँ दर्ता गराउनुपर्ने, शुल्क तिर्नुपर्ने जुन अवस्था छ, हामीले के भनेको छ भने नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भइसकेका इन्जिनियरले स्वत जतिखेर पनि दर्ता गर्न पाउनुपर्छ, जतिखेर पनि आफ्नो काम गर्नुपर्छ भन्ने कुरा लगायतका थुप्रै हामीले हरेक आइटी इन्जिनियरको समस्या चाहिँ यहाँ अहिले अब इन्जिनियरहरूको धेरै समस्या तपाईँले पोको खोल्नुभयो क्या. संविधानका उपायहरू तपाईँले निकाल्न सक्नु भएन, राज्यले तपाईँलाई साथ दिएन, चुनावको मुखमा अब तपाईँले के गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ कि चुनावलाई सफल पार्न गाउँघरमा जानुहुन्छ. अब हामी पोलिटिक्समा डाइरेक्ट इन्भल्भ हुँदैनौँ. हामी भनेको राज्यले खटाएको क्रममा जुन प्राविधिक कुराहरू छन् हाम्रो काममा गर्ने हो. सबभन्दा बढी राजनीति इन्जिनियरले गरेका छन् हाम्रो देशमा, र जतिखेर इन्जिनियरले राजनीति गरेको हुन्छ त्यो बेलामा चाहिँ रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ पोजिटिभ भएको छ. आज हामी आर्किटेक्ट बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि जुन देशमा जतिखेर चाहिँ बाटोहरू काठमाडौँमा चौडा भएको थियो, आज त्यसपछि लगत्तै भूकम्प हुँदाखेरि हामी यो त्यहाँ बस्ने सेल्टरहरू ठाउँहरू पाएको थियौँ. अहिले बालन शाहको उदाहरण हामी लिइरहेछौँ. जति जतिखेर चाहिँ इन्जिनियरले नेतृत्व गरेका छ त्यो बेलामा चाहिँ अब देशको नेतृत्व गर्नुपर्छ. म भन्छु यदि कोही इच्छुक हुनुहुन्छ भने, इच्छाशक्ति लिएर जानुहुन्छ भने, त्यसले चान्स पाउनुहुन्छ भने अरूभन्दा चाहिँ राम्रो गरेर देखाउँछ. आगामी निर्वाचनमा इन्जिनियरहरू मैदानमा आउँछन् प्रत्यक्षमा देशभरि प्रदेशमा सङ्घमा. त्यति धेरै मैले चाहिँ तपाईँहरूको साहस छ चुनावमा जाने, प्रतिस्पर्धा गर्ने? अहिले जुन किसिमको पोलिटिक्स देशमा चलिरहेको छ त्यसमा चाहिँ इन्जिनियर अहिले आउने अवस्था छैन, किनभने जनताले पनि यो इन्जिनियर चाहिन्छ भन्ने चाहिँ अहिले त्यो एक्सेप्ट गरिसकेको अवस्था छैन. बिस्तारै इन्जिनियरले देश हाँक्न सक्दैन, मन्त्री प्रधानमन्त्री बनेर देश चलाउन सक्दैन, त्यसमा चान्स पाउनु पर्ने, जनताले भोट दिनु पर्ने. अहिले जनतालाई पार्टी हेर्छ होइन, उसले कुन पार्टीको मान्छे, काङ्ग्रेसको कि कम्युनिस्टको? अब यो अहिले अहिले चाहिँ म नेपाल इन्जिनियर एसोसिएसनको महासचिव र म स्वतन्त्र महासचिव हो, तर पनि तपाईँ चुनावमा मतदान गर्दा कुन पार्टीलाई गर्नु? यो स्वतन्त्र हिसाबले नै यसलाई राखौँ. अब तपाईँ त कङ्ग्रेस होइन र भने मैले चिनेको, अब एउटा विचारधारा होला. नेपाली कङ्ग्रेसमा तपाईँ आपत्ति त छ. नेपाल इन्जिनियर एसोसिएसनमा आइसकेपछि अहिले मैले त्यहाँ विभिन्न समूहबाट जितेर हामी गएको थियौँ र सबैको नेतृत्व गर्ने अगाडि हिसाबले हामी अगाडि बढेका छौँ. तर राजनीति सम्बन्ध बढी कहाँ हुन्छ भन्दाखेरि इन्जिनियरहरूसँग इन्जिनियरिङ एसोसिएसनमा हुन्छ. सबैभन्दा बढी मैले देखेको राजनीति भनेको पत्रकारी पेसामा हो. आज मलाई दुःख लाग्छ भनौँ न, यो जुन पत्रकारहरूले अथवा यो यो पेसाबाट चाहिँ इन्जिनियरहरूलाई, इन्जिनियरको समस्याहरूलाई आज देखाएको भए चाहिँ पक्कै पनि इन्जिनियरिङ फिल्डको आज छुट्टी हुन्थ्यो होला. आज उदाहरण हामी भन्न चाहन्छौँ, भनौँ न एकछिन जस्ट उदाहरणको लागि, सिक्टा काण्डमा आज कि त्यहाँ मुद्दा अख्तियारले मुद्दा चलाउँदाखेरि हरेक पत्रिकाको मुख्य पृष्ठमा चाहिँ ठुलो ठुलो बोल्ड अक्षरमा चाहिँ आएको थियो. आज अदालतले सफाई दिँदाखेरि कसैले पनि त्यसलाई चाहिँ मुख्य पृष्ठमा निकाल्न आँट गरेन. भन्दाखेरि चाहिँ कस्तो पनि त्यो तिन चार वर्ष त उसको जुन इन्जिनियरको मानवर्धन भयो, आज त्यो कति तनावमा उसको फ्यामिली बित्या थियो, आखिर ऊ गलत त थिएन, हिजो मुद्दा त जित्यो भन्दाखेरि. र अर्को कुरा मैले के भनेको थिएँ भने जुन हाम्रो समस्याहरू के छन् त, कुनै पनि मिडियाले चाहिँ यो हाम्रो समस्या मात्रै होइन, इन्जिनियरको मात्रै समस्या होइन. होइन, आज तपाईँलाई हामीले बोलाएर जनता जान्न चाहन्छन् कार्यक्रम बहस गरिरहेको छौँ, के छ त समस्या, तपाईँ त भन्न सक्नुहुन्न समस्या. मैले भन्ने जुन कुरा आज हरेक कुरामा प्लानिङमा इन्जिनियरको साथ हुनुपर्ने, आज केही चाहिँ भनौँ न देशका नेताहरूले केही प्लानिङ गर्दाखेरि चाहिँ उनीहरू आफ्नो हिसाबले प्लानिङ गर्छ. आज एउटै एकै ठाउँमा चाहिँ एकचोटि हामीले ढल बनाउँछौँ, एकचोटि बाटोको काम निर्माणको काम गर्छौँ भन्दाखेरि, तर आम मानिसमा के हुन्छ भने इन्जिनियरले यतिचोटि काम गर्यो भने देखाउँछ, भत्काइया छ गरिया छ, यो स्टार्टिङ त्यहीबाट हुन्छ कि प्लानिङको कामबाट चाहिँ. आज नेसनल प्लानिङ कमिसनमा खै त इन्जिनियरको चाहिँ त्यहाँ छुट्टी दरबन्दी हुनुपर्ने हो नि, छैन. आज मेरो अर्थ मन्त्रालयमा चाहिँ स्पेसल इन्जिनियरको दरबन्दी हुनुपर्ने नि, छैन. भन्दाखेरि जहाँ जहाँ चाहिँ इन्जिनियर चाहिन्छ त्यो ठाउँमा छँदै छैन कि सरकारले इन्जिनियरलाई अहिलेसम्म चाहिँ हो मलाई यो इन्जिनियर चाहिन्छ भने त्यसलाई चाहिँ उनी गर्न सक्नु भएको छैन कि. त्यसमा ठ्याक्कै मलाई बताउनुहोस्, इन्जिनियरहरूले पार्टीको झन्डा बोक्ने कि देशको झन्डा बोक्ने? इन्जिनियरले इन्जिनियरिङ एजेन्डाको झन्डा बोक्ने हो. देशको झन्डा पक्कै पनि, यदि इन्जिनियरिङ एजेन्डाको झन्डा हामी बोक्यौँ बोकिरहेछौँ र राज्यले साथ दियो भने जुन साँच्चै नै देश समृद्धको हामी कुरा गरिरहेछौँ अनि मात्रै त्यो सम्भव हो. इन्जिनियरहरू किन पलायन हुँदैछन्, किन देश छोड्दैछन्? यो एउटा महत्त्वपूर्ण कुरा हो. आज हाम्रो देशमा जति इन्जिनियर यहाँ प्रोडक्सन भइरहेछ, बाहिरबाट पनि पढेर आइराख्नु भएको छ,
जुन किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरहरु बढ्नु पर्ने थियो त्यो किसिमको चाहिँ बनेको छैन र सबै इन्जिनियरलाई एंगेज गराउने यहाँ ठाउँ उले अब राम्रो सुख सुविधा पाएन भने पक्कै पनि फ्युचरको लागि चाहिँ बाहिर जाने हो र कोही चाहिँ मास्टर्स गर्ने क्रममा बाहिर जाँदाखेरि चाहिँ उलाई त्यही ठीक लाग्यो त्यही बसेर चाहिँ आफ्नो गइरहेछन् त्यही हो आफ्नो फ्युचर हेरेर चाहिँ अगाडि जाने जुन अहिले राज्यले अब अघि मैले भने राज्यले जुन किसिमको इन्जिनियरलाई भूमिका दिनुपर्ने हो त्यो किसिमको चाहिँ भूमिका यहाँ कम देखिएको छ भन्ने कुरा इन्जिनियरहरूले पनि त स्वार्थ हेर्छ नि त दुर्गम क्षेत्रमा जाँदैनन् कराली प्रदेशमा जाँदैनन् सेवा सुविधा मात्र लिन्छन् सुविधाभोगी भए नि त तपाईँहरू पनि होइन इन्जिनियरहरू पनि अब यसले यसरी लिनु पऱ्यो अब सुविधाभोगी भन्दा पनि केही बाध्यता होला केही होला तर जान त सबै ठाउँमा गएकै छ त काम त भइरहेकै छ सबै ठाउँमा इन्जिनियर कहाँ पुगेछ पुगिरहेछन् कुनै जिल्लामा तपाईँ नगएर जनताहरू कति समस्या परिरहेछ कर्णाली प्रदेशबाट मलाई फोन आउँछ नियुक्ति भएको ठाउँमा त गएकै छ काम गरिराखेकै छ पक्कै पनि एउटा मान्छेले जो पनि अब साधारण भनौँ न हरेक मानवले हेर्दाखेरि त काठमाडौँमा यहाँ बस्न चाहन्छ त्यो त अब वास्तविकता हो तर जिम्मेवारी पाएको ठाउँमा त सबै आफ्नो ठाउँमा गएर काम गरे इन्जिनियर एसोसिएसनको भावी एजेन्डा के छ तपाईँहरूको रणनीति के छ हाम्रो दुईवटा मुख्य माग यदि यो पुरा भयो भने हामी चाहिँ हाम्रो यो कार्यकाल सफल मानिन्छ एउटा इन्जिनियरिङ स्टाफ कलेज कुरा जुन अघि पनि मैले भने हामी लगभग अहिले 8-10 मन्त्रीहरूलाई चाहिँ भेटिसक्यौँ सम्पूर्ण पार्टी प्रमुखहरूलाई भेटिसक्यौँ र हरेक प्रदेशबाट हरेक स्थानीय निकायबाट हरेक संस्था बाट इन्जिनियरको दरबन्दी न्यूनतम 7 तहबाट हुनुपर्ने र मैले यसमा चाहिँ यो मिडियाकर्मीलाई जोड्न पनि चाहेँ जस्तै इन्फर्मली एकजना साथीसँग मेरो कुरा भइरहेको थियो यो मिडियाहरूले किन हाम्रो इन्जिनियरिङको मुद्दा चाहिँ उठाउँदैन भन्दाखेरि चाहिँ उहाँले के भन्नु हामी त मिडियालाई यो भाइरल कसरी बनाउन सकिन्छ हामी त्यसमा ध्यान दिन्छौँ भनौँ उहाँले उदाहरण दिनुभएको थियो भनौँ एउटा कुनै कुकुरलाई कुकुरले मान्छे टोक्यो भन्दाखेरि त्यो त नर्मल कुरा हो त्यसलाई हामी बनाइन्न तर मान्छेले कुकुरलाई टोक्यो त्यसलाई हामी भाइरल बनाउँछौँ भन्दाखेरि यहाँले मैले के भनेको थिएँ नि हामी 100 काम राम्रो काम गरिरहेको छौँ यहाँले त्यसले केही पनि हामीलाई त्यो एप्रिसिएसन छैन मिडिया तर्फबाट तर एउटा केही चाहिँ काम गर्ने क्रममा जुन चाहिँ हाम्रो नलेजभन्दा बाहिरको कुरा हुन्छ त्यस्तो चाहिँ केही आउँदाखेरि यसलाई चाहिँ विशाल रूपले यसरी देखाइन्छ कि सबै इन्जिनियरिङ कम्युनिटी नै ध्वस्त भइरहेछ तपाईँ सबै हामीले बर्बाद बनाइसक्यो त्यसरी चाहिँ नगरिदिनुहोस् जे जे वास्तविक समस्या चाहिँ राज्यलाई पुर्याउनु पर्ने कुराहरू दिनु अघि मैले भने हरेक ठाउँमा चाहिँ इन्जिनियरको भूमिका हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ हुनु पऱ्यो भने तपाईँले पनि त्यो ठाउँ भन्नु पऱ्यो पोलिटिकल बडीहरूलाई नीति निर्मातालाई त्यो कुरा भन्नुपर्ने हुन्छ थ्याङ्क यू सो मच रविजी समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद यहाँ बोल्ने मौका पाइयो र जुन हाम्रो इन्जिनियर र इन्जिनियरिङ सम्बन्धीको मुद्दाहरूले राखिदिने मौका दिनुभयो त्यसको लागि चाहिँ यहाँलाई विशेष विशेष थ्याङ्क यू मेरो व्यक्तिगत तर्फबाट र नेपाली इन्जिनियर एसोसिएसनको तर्फबाट पनि धन्यवाद नमस्कार NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani, Jivan Pashat Pani Garbai Dekhi Baliyo Ugarba Cement Mero Desh, Mero Jagadamba Cement Namaste Pramlingko Parparda Nam Marvel The British College, more than a college. KB Sam Dubal Brand, Hamro Saman, Hamrai Swabhiman. Strakosan, Kisan. Leakage go, no tension. Maruti Cement. थियौ छौ र रहिरहने छौ मैंगो अनार र मिक्स फ्रुट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बटर कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल